बाटो घाटो अलिकति व्यवस्थित भइदिए हुन्थ्यो। जहाँसुकै खाल्टा खुल्टी मात्रै छ कि यो लाइनमा बाटोहरू, त्यो मैत्रीनगरको यो बाटो जम्मा ओडाकै छेउमा खाल्टो परेको जम्मै खाल्टै खाल्टो छ, यति पुरिदिए हुन्थ्यो। पानी चाहिँ अलिकति मिलाएर बाँड्दै हुन्थ्यो, कतै पानी नै पानी छ कहीँ ट्याङ्कर हाल्नु परेको छ, त्यो मेलम्चीको पानी बाँड्ने तरिका नै मिलाखेरि मिलाएर बाँड्दै हुन्थ्यो भन्ने सुझाव हो। अब निर्वाचित हुने मेयरलाई यो कृतिपुरले के खोजेको छ होइन, त्यो प्रश्न थाहा हुनु पऱ्यो। मेयर हुनु उम्मेदवार हुनलाई पनि त्यो प्रश्न थाहा हुनु पऱ्यो। यदि उहाँहरू थाहा भएर आउनु भएको छ भने जनताको जनचाहना बुझ्न आवश्यक छ, त्यो बुझ्नु पऱ्यो होइन। यहाँ खासै गर्नुपर्ने त्यति ठुलो गर्नुपर्ने केही पनि छैन, स्थानीय वासीलाई के भए पुग्छ भन्ने कुरो त्यो मेयरले बुझेको हुनु पऱ्यो। जित्नु पऱ्यो, उसले 100% जित्ला, जसले बुझेको छ उसले जित्ला, उसलाई जनताले नि चिने हुनु पऱ्यो होइन। जनताले नेता चिन्नु पऱ्यो, नेताले जनता चिने हुनु पऱ्यो। तर अहिले के छ भने हामीहरूलाई चाहिने भनेको बत्ती, पानी, बिजुली, के अरे यो सामान्य बाटाघाटाहरू होइन, खुड्किलाहरू त्यही बनाउनु नै हो। यहाँ त सुनो चिज के छ र यार, केही पनि छैन क्या। यो त के हो भने राजनीतिको झन्डामुनि राजनीति गरेर बिग्रिएको देश हो। झन्डामुनि राजनीति हुनु भएन, जनतामाथि राजनीतिको पाठ सिकाएर राम्रो पक्षबाट जनतालाई कसरी हुन्छ सुसूचित गर्ने तरिकाले हेर्नु पऱ्यो। आम नागरिकको भावनालाई बुझेर, आम नागरिकको दैनिकीलाई चाहिँ नि मध्यनजर गरेर, आजसम्म उनीहरूले भोग्नु परेका अप्ठ्यारा कमी कमजोरीहरू जे जति छन्, जे जति सुरुवात भएको छ त्यो फाउन्डेसनमा अलिकति चाहिँ नि बिल्डअप गरेर नागरिकलाई सक्तो नगरवासीको चाहिँ नि महसुस हुने ढङ्गबाट, नगरमा बस्दा के कस्तो चाहिँ सुविधा प्राप्त गर्न सकिन्छ, राज्यले के कति दिन सक्छ, यो अहिलेको तिनवटा सरकारमा सबैभन्दा नजिकबाट सम्बन्ध भएको चाहिँ स्थानीय सरकार हो होइन। स्थानीय सरकारको प्रमुखको हैसियतले अब आउने चाहिँ नि मेयर र जुन जुन वडामा चाहिँ वडा अध्यक्षहरू उपनिर्वाचनमा आउँदै हुनुहुन्छ, उहाँहरूले जनताको भावना बुझेर अगाडि बढ्नुपर्ने अहिले आजको समयको चाहिँ नि अत्यन्त चाहिँ नि महत्त्वपूर्ण माग हो। विगतमा निर्वाचित मेयरले सुरु गर्नुभएका कामहरूलाई निरन्तरता दिने र नयाँ कामहरू र नयाँ उपत्यका कीर्तिपुर यस नगरपालिकाका लागि के गर्दाखेरि चाहिँ यहाँका नगरवासीहरूले चाहिँ राहत महसुस गर्नुहुन्छ, ती कुराहरूमा चाहिँ अब नयाँ निर्वाचित हुने दुई वर्ष बाँकी छ, उहाँले चाहिँ विशेष ध्यान दिनु हुनेछ भन्ने हामी सम्पूर्ण कीर्तिपुरवासीले आशा गरेका छौँ। जति सोचले चुनाव अगाडि कुराहरू लिएर आइन्छ, नाराहरू लिइन्छ, त्यो अनुसारले त्यो अनुपातमा काम नभएको देखिन्छ। र अहिले चाहिँ अब हामीले पनि आशा बोकेर आएछौँ, हामी पनि अलिकति हिम्मत चाहिँ गरेछौँ। अब आउने जनप्रतिनिधि जो भएर आउनुहुन्छ उहाँले राम्रोसँग जनतालाई चित्त बुझ्ने गरी सेवा सुविधाहरू दिनुहुनेछ भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ।